म आज खासमा चाहिँ मेरो यो ड्रोन प्र्याक्टिस गर्नलाई हैन आएको थिएँ। ड्रोन प्र्याक्टिसको लागि चाहिँ मैले एउटा टास्क लिएर आएको थिएँ। के त भन्दा मसँग एउटा यहाँ मेरो युट्युब च्यानलको ब्रान्ड लोगो छ है, तपाईँ देख्न सक्नुहुन्छ यहाँ युट्युबको यो ब्रान्ड लोगो हो। मैले यसलाई चाहिँ अब यो ड्रोन प्र्याक्टिसको लागि मैले एक ठाउँमा चाहिँ सेपरेट ठाउँमा अराउन्ड 500 मिटर्सको डिस्टेन्समा राखेर हैन, अनि म यहाँबाट ड्रोन उडाउँछु र यसको चाहिँ एउटा स्टिल पिक्चर लिन्छु हैन। मैले सक्छ सक्दिनँ यहाँबाट उडाएर अर्को ठाउँमा राखेर अनि यसको पिक्चर लिन सक्छ सक्दिनँ भनेर चाहिँ म प्र्याक्टिस गर्न भनेर आएको थिएँ हैन। खासमा त्यो चाहिँ अलि असम्भव जस्तो भयो, किन भन्दा मैले जहाँनिर चाहिँ यो मेरो चाहिँ यो लोगो चाहिँ यो फोटो चाहिँ जहाँनिर फिक्स गर्छु भन्थेँ त्यहाँनिर पोखरीमा चाहिँ अहिले गैँडा रहेछ है। गैँडा देखेर चाहिँ अलि म यता आएँ, वापस आएँ हैन। त्यहाँ गैँडा छ यहाँ अलि यहाँभन्दा लगभग 500 किलोमिटर 500 किलोमिटर होइन 500 मिटर पर चाहिँ एउटा पोखरी छ। पोखरीमा चाहिँ गैँडा छ है। त्यो गैँडा त्यहाँ देखिरहेको छ हैन। अहिले छ छैन, म चाहिँ अब एकपल्ट तपाईँहरूलाई जङ्गलको बिचमा एउटा जुन पोखरी छ त्यो पोखरीको चाहिँ ड्रोन सट लिएर देखाउँछु हैन। अनि त्यो यदि सम्भव भयो भने म तपाईँहरूलाई फेरि यो मेरो टास्क पनि पुरा गरेर देखाउँछु हैन। तबसम्म चाहिँ तपाईँहरूको यो ड्रोन सटमा इन्जोय गर्नु होला। you